आज हामीहरूले पाइथन र थ्योरमको विषयमा अध्ययन गर्न गइरहेका छौँ। यो पाइथागोरस थ्योरम म्याथमेटिसियन पाइथागोरसले एउटा राइटेङ्गल ट्राइङ्गलमा युज गरेको एउटा थ्योरम हो। यसमा सपोज यो एउटा राइटेङ्गल हो, ए बी सी भन्ने एउटा राइटेङ्गल छ। यो राइट एङ्गलमा हाम्रा 1, 2, 3 साइड्सहरू दिएको छ। अब यी थ्री साइडहरूमा यो ट्राइङ्गलको बेस, यसलाई आधार बेस बी भनिन्छ, र यो हाम्रो यो साइडलाई हामीले भनिन्छ कर्ण एच, अनि यो साइडलाई भनिन्छ हाम्रो लम्ब पी। यो साइडलाई लम्ब पी, परपेन्डिकुलर पी। यसरी यी राइट एङ्गल ट्राइङ्गलका थ्री साइडहरू, एउटा आधार बेस, नेक्स्ट वान कर्ण एच, एन्ड नेक्स्ट वान परपेन्डिकुलर पी, यी थ्री साइडहरूमा कहिलेकाहीँ हामीहरूलाई यो तिनवटै साइड नदिएर कुनै दुईवटा साइड दिएर तेस्रो साइड फाइन्ड आउट गर्न भन्छ। यसको निमित्त हामीहरूले आधार बी सोध्यो भने कर्ण र लम्ब, हाइपोटेनियस एच र पर्पेन्डिकुलर पीको सहायताले हामीहरूले बेस फाइन्ड गर्नुपर्छ। पर्पेन्डिकुलर र बेस दिएर खण्डमा हामीहरूले हाइपोटेनियस निकाल्न सक्छौँ, र हो यसरी यसका तिनवटा साइडहरू हामीहरूले पालै पालो फर्मुलाको आधारमा निकाल्न सक्छौँ। पाइथागोरसले यो राइट एङ्गल ट्राइङ्गलमा एक नम्बरमा के भनेका छन् भने यो साइड एसी, अर्थात् यसलाई एसीको होल स्क्वायर इक्वल्स टु एबी स्क्वायर प्लस बिसी को स्क्वायर। यसरी एउटा राइट एङ्गल ट्राइङ्गलमा यो एसी भन्ने साइड लङ्गेस्ट साइड हो, यो साइड को स्क्वायरसँग यो साइडको स्क्वायर र यो साइडको स्क्वायर निकालेर जोड्दा इक्वल हुन्छ भनेर यो पाइथागोरसले पत्ता लगाएका छन्। अब यसलाई हामीहरूले एसी साइडलाई हामीले के भनेका छौँ, कर्ण एच हाइपोटेनियस स्क्वायर इक्वल्स टु हाइपोटेनियस स्क्वायर इक्वल्स टु एबी परपेन्डिकुलर स्क्वायर प्लस एन्ड बिसी बेस स्क्वायर, अर्थात् हाइपोटेनियसको स्क्वायर इक्वल्स टु बेसको स्क्वायर अनि परपेन्डिकुलरको स्क्वायर। अब हामीहरूलाई ओन्ली एच फाइन्ड आउट गर्नुपर्दा यो स्क्वायरलाई यता अन्डर रुट पी स्क्वायर प्लस बी स्क्वायर, यसरी हाम्रो एच फाइन्ड आउट गर्नु पऱ्यो भने यसरी एच इक्वल्स टु अन्डर रुट पी स्क्वायर प्लस बी स्क्वायर, यो फर्मुला नम्बर वान। अब त्यसै गरी हामीहरूलाई ए एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायरमा त एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायरमा यस फाइन्ड आउट गर्ने फर्मुला हाम्रो भइसक्यो। अब हामीहरूलाई पर्पेन्डिकुलर, सपोज हामीले पर्पेन्डिकुलर फाइन्ड आउट गर्नुपर्दा यसलाई के गर्ने त, एच स्क्वायर यो प्लस बी स्क्वायरलाई यतापट्टि लिँदा माइनस बी स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलर पी स्क्वायर, पी स्क्वायरलाई त्यति राख्ने। अब हामीहरूलाई ओन्ली पी फाइन्ड आउट गर्नुपर्दा यी स्क्वायरलाई के गर्ने, अन्डर रुट एच स्क्वायर माइनस बी स्क्वायर इक्वल्स टु पी, सो परपेन्डिकुलर पी इक्वल्स टु अन्डर रुट एच स्क्वायर माइनस बी स्क्वायर, यो हाम्रो फर्मुला नम्बर टु पाइथागोरस थ्योरममा यो फर्मुला नम्बर टु। अब हामीहरूलाई पी एच र एच हाइपोटेनियस एन्ड पी परपेन्डिकुलर फाइन्ड आउट गर्ने फर्मुलाहरू हामीसँग भइसक्यो। अब
थर्ड नंबर में क्या देता बंदा फेरी मेन फॉर्मूला हम लोग ये सब h स्क्वायर इक्वल्स टू p स्क्वायर प्लस b स्क्वायर दें वे फाइंड b h स्क्वायर माइनस p स्क्वायर इक्वल्स टू b स्क्वायर यो p स्क्वायर लाइक क्या करता लेफ्ट साइड तक फ्लॉग दा माइनस p स्क्वायर अनि के गर्ने अंडर रूट यो स्क्वायर ला हामीले के गर्ने भनेका छौ अंडर रूट h स्क्वायर माइनस p स्क्वायर इक्वल्स टु b देयरफोर b इक्वल्स टु अंडर रूट h स्क्वायर माइनस p स्क्वायर यो हाम्रो पाइथागोरस थ्योरम मा फर्मुला नम्बर 3 अब हामीहरुले यो राइट एंगल ट्राइंगल का तीनवटा साइडहरु मध्ये हाइपोटेनियस s फाइन्ड आउट गर्नु पर्दा यो मेन हाम्रो पाइथागोरसले के भनेका छन् त भन्दा कोणको स्क्वायर इक्वल्स टु परपेंडिकुलर स्क्वायर प्लस बेसको स्क्वायर यसरी हामीहरुलाई यो फर्मुलाबाट अब हामीले छुट्टा-छुट्टै पत्ता लगाउनु पर्दा p b b र h हामीले पत्ता लगाउनु पर्दा h इक्वल्स टु अंडर रूट p स्क्वायर प्लस b स्क्वायर फर्मुला युज गर्ने अनि p इक्वल्स टु अंडर रूट h स्क्वायर माइनस b स्क्वायर फर्मुला युज गर्ने र हाम्रो बेस b फाइन्ड आउट गर्नु पर्दा b इक्वल्स टु h स्क्वायर अंडर रूट h स्क्वायर माइनस p स्क्वायर यसरी यो फर्मुला युज गर्ने अब यसरी राइट एंगल ट्राइंगल मा अब यी फर्मुलाहरु को युज गरेर कसरी हामीले क्वेशन सोल्व गर्न सक्छौ भन्ने कुरा हामीले अब यो फर्मुलाहरुलाई युज गरेर तीनवटा एग्जांपल हेर्न गइरहेका छौ फर्स्ट एग्जांपल को लागि सपोज दिस इज राइट एंगल यो एउटा हाम्रो राइट एंगल छ समकोणी त्रिभुज छ यानेर राइट एंगल भनेको छ अब पाइथागोरस थ्योरम अनुसार हाम्रो यो राइट एंगल ट्राइंगल को अपोजिट साइड y हुन्छ सपोज y इक्वल्स टु व्हाट त्यो हामीले फाइन्ड आउट गर्न पर्ने छ सपोज bc इक्वल्स टु 4cm छ एन्ड ab इक्वल्स टु 3cm छ अब हामीले यो बेस हामीले अगाडि भनेको थियौ यो ट्राइंगल को बेस bc 4cm गिवन छ एन्ड ab परपेंडिकुलर b पनि के छ गिवन छ देन वी हैव टू फाइन्ड द हाइपोटेनियस यस हामीले अघि भनेको फर्मुला अनुसार bc और y इक्वल्स टु bc bc साइड भने पनि त्यही नै हो हाम्रो हाइपोटेनियस y भनेको पनि त्यही नै हो bc और y यस y इक्वल्स टु हामीले भर्खरै के फर्मुला भने त अंडर रूट p स्क्वायर प्लस b स्क्वायर हाम्रो यो के त अगाडि भर्खरै हामीले लेखेको फर्मुला देन h इक्वल्स टु के भने भयो त अंडर रूट p स्क्वायर भनेको ठाउँमा के छ त हाम्रो यसलाई हामीले के भनेको थियौ अगाडि यसलाई बेस b भनेको थियौ यसलाई के भनेको थियौ त परपेंडिकुलर p भनेको थियौ हो देन p स्क्वायर को ठाउँमा हामीले 3cm को स्क्वायर प्लस b को ठाउँमा 4cm को स्क्वायर अब अंडर रूट और y इक्वल्स टू अंडर रूट 3cm को स्क्वायर भनेको 9cm स्क्वायर प्लस 4cm स्क्वायर 4cm को होल स्क्वायर भनेको 16cm स्क्वायर यसरी हामीहरुले अब यसलाई के गर्ने त जोड्ने y इक्वल्स टू अंडर रूट 16 प्लस 9 25 cm स्क्वायर
और h इक्वल्स टू अंडर रूट 5 cm को होल स्क्वायर और h इक्वल्स टू हाम्रो यो स्क्वायर ले रूट काट छ और हाम्रो दुई वटा सेम फ्याक्टर बाट एउटा फ्याक्टर के गर्छ त बाहिर आउँछ 5 cm आन्सर यसरी हाम्रो के रहेछ त हाइपोटेनियस h को भ्यालु 5 cm रहेछ अगेन वी हैव टू फाइंड द h h इक्वल्स टू फार्मूला अंडर रूट p स्क्वायर प्लस b स्क्वायर एंड h इक्वल्स टू अंडर रूट p को वैल्यू 3 3 cm गिवन 3 cm होल स्क्वायर प्लस b को वैल्यू 4 cm 4 cm को होल स्क्वायर देन और h इक्वल्स टू 3 3 जा 9 cm स्क्वायर प्लस 4 4 जा 16 cm स्क्वायर देन वी हैव टू ऐड दिस 9 cm स्क्वायर एंड 16 cm स्क्वायर और h इक्वल्स टू 25 cm स्क्वायर देन h इक्वल्स टू 25 लाई हामीले कति स्क्वायर गर्न सकिन्छ त 5 cm को होल स्क्वायर अनि 5 cm को होल स्क्वायर बाट के यो स्क्वायर रूटमा एउटा सेम फ्याक्टर निकाल्दा 5 cm आन्सर यसरी हाम्रो के हुन्छ त भन्दा हाइपोटेनियस h फाइन्ड आउट गर्नु पर्दा यसरी सोल्व गर्ने एन्ड देन परपेन्डिकुलर p फाइन्ड आउट गर्नु पर्ने भयो भने लेट अस सपोज हाइपोटेनियस is 5 cm and then perpendicular p equals to what and ab side we have to find the value of side ab अब हामीले अघिल्लो फर्मुला बाट ab or side ab or perpendicular p equals to perpendicular p equals to under root h square minus b square and then under root s को वैल्यू 5 cm को होल स्क्वायर माइनस b को वैल्यू 4 cm को होल स्क्वायर अंडर रूट इक्वल्स टू अंडर रूट 5 cm को होल स्क्वायर भनेको कति त 25 cm स्क्वायर माइनस 4 cm को होल स्क्वायर 16 cm स्क्वायर एन्ड देन अंडर रूट 25 cm स्क्वायर बाट 16 cm स्क्वायर घटाउँदा कति आउँछ त 9 cm स्क्वायर एन्ड अंडर रूट 9 cm स्क्वायर लाई कति को होल स्क्वायर हुन सकिन्छ 3 cm को होल स्क्वायर 3 3 जा 9 cm स्क्वायर एन्ड देन हामीले स्क्वायर रूट के गर्ने त एउटा 3 cm बाहिर निकाल्ने आन्सर यसरी हामीले यो AB परपेन्डिकुलर को भ्यालु फाइन्ड आउट गर्न सकिन्छ एन्ड देन अब हाम्रो के रह्यो त भन्दा के रह्यो त भन्दा बेस b फाइन्ड आउट गर्नु पर्दा बेस b फाइन्ड आउट गर्नु पर्दा लेट अस सपोज ab और परपेंडिकुलर p इक्वल्स टु 3 cm एन्ड बेस b इक्वल्स टु व्हाट b इक्वल्स टु व्हाट और bc साइड वी हैव टू फाइंड द वैल्यू ऑफ साइड bc अब हामीले यसलाई हामीले क्यास डिनोट गर्ने भनेका छौं यसलाई परपेंडिकुलर p डिनोट गर्ने भनेका छौं अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ त भन्दा बेस b अघि हाम्रो फर्मुला अनुसार bc और बेस b इक्वल्स टु अंडर रूट h स्क्वायर माइनस p स्क्वायर हामीहरूले बेस फाइन्ड आउट गर्नु छ
जल्दी करता अंडर रूट एस को वैल्यू पे दिखा था 5 cm को होल स्क्वायर माइनस परपेंडिकुलर पी को वैल्यू पे दिखा था 3 cm को होल स्क्वायर अंडर रूट इक्वल्स टू अंडर रूट 5 cm को होल स्क्वायर यानी को 25 cm स्क्वायर एंड माइनस 3 cm को होल स्क्वायर यानी को 9 cm स्क्वायर अब 25 cm स्क्वायर बाट 9 cm स्क्वायर बाट हुँदा के हुन्छ त अंडर रूट 16 cm स्क्वायर इक्वल्स टू अंडर रूट अब यसलाई के गर्ने त 4 cm को होल स्क्वायर दुईटा सेम फ्याक्टर बाट अब के गर्ने त एउटा 4 cm आन्सर यसरी बेस को भ्यालु फाइन्ड आउट गर्नु पर्दा b इक्वल्स टू अंडर रूट h स्क्वायर माइनस b स्क्वायर गरेर के गर्ने फर्मुला युज गर्ने यो तीनवटा फर्मुलाहरुबाट हामीले एउटा राइट एंगल ट्राइंगलका जुन सुकै साइड कुनै दुईवटा साइड दिएर जुन सुकै एउटा साइड पत्ता लगाउन भन्यो भने हामीले यसरी यो पाइथागोरस थ्योरमबाट हामीहरुले पत्ता लगाउन सक्छौं र यो मात्रै नभएर यो पाइथागोरस थ्योरमका यो तीनवटा फर्मुलाहरु युज गरेर हामीले अन्य ज्योमेट्री तथा गणितीय समस्याहरु पनि सल्व गर्न सकिन्छ।